नमस्ते, म डॉक्टर रोजिना भट्टराई, म पुरानो मेडिकल कलेजमा सामुदायिक दन्त चिकित्सा विभागमा कार्यरत छु। अब हामीले आफ्नो मुख र दाँतको स्वास्थ्यको कसरी ख्याल राख्नुपर्छ भन्ने बारेमा म केही जानकारी दिन गइरहेको छु। सर्वप्रथम त हामीले दिनमा दुईचोटि दाँत माझ्नुपर्छ, खाना खाइसकेपछि दाँत माझ्नुपर्छ बिहान र बेलुका। अनि हामीले कस्तो खालको ब्रसको प्रयोग गर्नुपर्छ भन्दा हामीले नरम ब्रिसल भएको ब्रस प्रयोग गर्नुपर्छ र ब्रस भरि टुथपेस्ट लिनु जरुरी छैन। हामीले केराको दानाको जति मात्रामा टुथपेस्ट लिएर दाँत माझ्न सक्छौँ। अनि बच्चाहरूको लागि हामीले सर्वप्रथम जब एउटा बच्चाको दाँत आउँछ त्यसको कम्तीमा 6 महिनाभित्र चाहिँ बच्चाको फर्स्ट डेन्टल भिजिट चाहिँ हामीले गर्नपर्ने हुन्छ। अनि हामीले प्रायः जसो 3 वर्षसम्मको बच्चालाई फ्लोराइडयुक्त मञ्जन दिँदैनौँ, तर त्यसपछि चाहिँ हामीले जुन प्रयोग गर्ने मञ्जनमा चाहिँ फ्लोराइड हुनु अति नै आवश्यक छ। दन्त चिकित्सकलाई चाहिँ हामीले समस्या भए पनि नभए पनि 6 महिनामा चाहिँ हामीले आफ्नो दाँतको चेक जाँच गराइरहनु पर्ने हुन्छ। अनि हामीले हाम्रो ब्रसलाई चाहिँ युटे ब्रस धेरै लामो समयसम्म प्रयोग गर्नु हुँदैन। हाम्रो ब्रसको जो रेसाहरू छ त्यो फाटिन थालेपछि अर्थात् कम्तीमा 3 महिनामा चाहिँ हामीले हाम्रो ब्रस फेरिरहनु पर्ने हुन्छ। हामीले ब्रस हाम्रो जुन बाथरुममा राख्ने गर्छौँ होइन, हामीले चाहिँ ब्रसलाई चाहिँ आजकल कभरका सहित ब्रसहरू आउने गरेको हुन्छ, त्यसरी हामीले ब्रसलाई चाहिँ कभर गरेर राख्नुपर्ने हुन्छ। अनि हरेक साल 20 मार्चको दिनमा चाहिँ हामीले मुख स्वास्थ्यलाई जनमानस सामु मुख स्वास्थ्यको बारेमा जानकारी प्रदान गर्नको लागि चाहिँ विश्व मुख स्वास्थ्य दिवस भनेर चाहिँ मनाउने गरेका छौँ। र यस दिनमा चाहिँ हामीले नेपालमा मात्रै नभएर विश्वरूपी विभिन्न कार्यक्रमहरू गरेर चाहिँ यो दिन मनाउने गरेको छौँ। हरेक दिन हरेक वर्षको आफ्नो आफ्नै स्लोगन आफ्नो आफ्नै थिम हुन्छ। यो वर्ष चाहिँ हाम्रो नारा के रहेको छ भने बी प्राउड अफ योर माउथ, होइन, आफ्नो मुख स्वास्थ्यप्रति गौरव राख्नुहोस्। यस अन्तर्गत हाम्रो पुरानो मेडिकल कलेजले चाहिँ एक दिने निःशुल्क स्वास्थ्य शिविरको आयोजना गर्दैछ। यसमा चाहिँ हामीले चाहिँ हाम्रो हामीका जो स्वास्थ्य सुविधा लिन आउनुहुनेछ उहाँहरूलाई चाहिँ निःशुल्क चेकअप गरेर उहाँहरूलाई मुख गिजा मुख भन्नाले केवल हामीले दाँत हामी डेन्टिस्टले खालि दाँतको मात्रै उपचार गर्छौँ भनेर एउटा भ्रम छ होइन, दाँत मात्र नभएर पुरा मुखको नै हामीले उपचार गर्ने गर्छौँ। त्यसैले हामीले के रोग छ कस्तो छ पहिला रोग पत्ता लगाइदिएर अनि त्यही अनुसारले चाहिँ उपचार त्यो दिन चाहिँ हामीले निःशुल्क रूपमा प्रयोग प्रदान गर्ने चाहिँ हाम्रो आयोजना रहेको छ। यसका साथसाथै हाम्रो विद्यार्थीहरूद्वारा पनि जनचेतनामूलक कार्यक्रम पनि रहेको छ त्यो दिनको लागि। प्रायः जस्तो हामीले के देख्ने गरेको छौँ भने मान्छेले दाँत र मुखलाई चाहिँ अलिकति व्यवस्था नै गरेको जस्तो लाग्छ होइन, एकदमै दाँत दुखेर असह्य भएर बल्ल मात्रै अस्पताल आउने गरेको हुन्छन्। त्यसैले अब सामान्य जुन किरा लागेको पनि सामान्य किरा लागेको अवस्थामा उहाँहरू चचाउन जानुहुन्न, त्यसपछि त्यो अवस्था बिग्रिँदै गएपछि अब कि दाँत निकाल्नै पर्ने हुन्छ कि जराबाट उपचार गर्नुपर्ने हुन्छ, त्यो बेलामा खर्च पनि बढी लाग्ने हुन्छ होइन। यसरी चाहिँ सबैभन्दा हाम्रो समाजमा देखिएको मुख स्वास्थ्यप्रति चाहिँ एउटा हेर्चेक राइ चाहिँ एकदमै देखिएको छ होइन, जसले गर्दा चाहिँ सुरुमै समस्या आउँदाखेरि नै यदि उहाँहरू अस्पतालमा आएर सुविधा लिनुभएको भए सामान्य फिलिङले उपचार हुने सामान्य ट्रिटमेन्टले उहाँहरू यदि सन्चो हुनुहुन्थ्यो भने त्यो चाहिँ अझै पनि उहाँहरूलाई चाहिँ पछि बढी पैसा आर्थिक रूपमा पनि र उहाँहरूलाई अब दुखाइको रूपमा पनि उहाँले बढी सहनु पर्ने हुन्छ होइन। जो मुखको क्यान्सर त एउटा दाँतको मुखको एकदमै हाम्रो गिन्तीमा चाहिँ एकदमै माथिल्लो गिन्तीमा आउने क्यान्सर हो होइन, दाँत सफा नराखेर क्यान्सर हुने होइन, तर दाँत मुखमा भएको सानो घाउहरूलाई पनि हेरचेक्राई गरेर सुर्तिजन्य वस्तुहरूको जुन सेवनले जुन हाम्रो मुखमा घाउहरू निम्तिन्छ त्यसलाई चाहिँ हामीले व्यवस्था गऱ्यौँ भने चाहिँ त्यसपछि चाहिँ उहाँहरू क्यान्सरको शिकार हुन सक्नुहुन्छ। र क्यान्सरको बिरामी भनेको एकजना मात्रै बिरामी नभएर यसले सम्पूर्ण परिवारलाई नै असर गर्छ।